1978-80 को टाइम में फिर राज संस्था को कुरा बिउजिने छ सात पटक संग प्रधानमंत्री होने के को आधार भादा खेल कुछ व्यक्ति को देश को लगी काम करने मं समाज को लगी काम करने मं देश को लगी काम करने नेतृत्व करने मानेहर को अभियसली एकजना को हाथ में देश है एकजा को हाथ में हामी सबैजनाको भविष्य छ एकजनाको हातमा सम्पूर्ण नेपालीहरुको खुशी छ भविष्य छ त्यसकारणले गर्दा देशका प्रतिष्ठित व्यक्तिहरुको ग्रह राशि र नक्षत्रहरु क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसै आधारमा गरेको हो खासमा केपी शर्मा ओलीको र अहिले चाहिँ पुष्पकमल दाहाल प्रचण्ड जीको ग्रह चाहिँ एक आपसमा शत्रुता ग्रह छ त्यसकारणले गर्दा यो देशमा यस्तो अवस्था सिर्जना भएको हो त्यसकारणले मलाई लाग्छ आगामी दिनहरु पनि केही कष्टकर चाहिँ छ हामीसँग पात्र पनि छ हेर्नु हैन ज्योतिष शास्त्र वास्तु छात्र को आधार में हेने 2078 साल झन कष्टकर तरीका कष्टकर तरीका भादा खेल पात्र को अगाड़ी को जो कवर हम हे तो कवर में के लिखा मन राजा भी मंगल मंत्री मंगल हाई एवट ग्रह दुईवटा महत्वपूर्ण भूमिका निभाई रह मंगल ग्रह ने मंगल मंगल को अर्थ के भादा खेल मंगल भी राजा मंगल भी मंत्री होने को अर्थ एक तंत्रीय शासन आउला कि देश में संभावना तो पात्र ने देखाइद नहीं है हमें जो एट पात्र यो पात्र में जो लेखिया तो देखाई सकता संभावना पक्की ये सब कुछ हेद्दे अब को सीचुएसन को मेख्छ राम देख्छ शेरबहादुर को समग्र नेपाली कांग्रेस को नई मैं भविष्य राम देखना खोज्छ। नमस्कार, माइक्रो संसार मीडिया में तपाईलाई हार्दिक स्वागत छ। म सागर उप्रेति आज मसँग अतिथि को रूप में कुराकानी को लागि हुनुहुन्छ दक्षिण एशियाली ज्योतिष महासंघ राष्ट्रीय समिति नेपालका महासचिव त्यसैगरी पछिल्लो समय राजनैतिक सरगर्मी बढेसँगै उहाँलाई देउबाको ज्योतिष भनेर उहाँको उपनाम राखिएको छ र उहाँलाई देउबाको ज्योतिष भन्दा पनि धेरैले चिन्नुहुन्छ। आज मसँग हुनुहुन्छ सुरेन्द्र रिजाल हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दै छौं। त्यसैगरी हामी पछिल्लो समय सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने निर्णय गरेसँगै उहाँको पनि खोजी हुन थालेको छ। उहाँको खोजी यसर्थ हुन थाल्यो कि नेकपा जुन पछिल्लो समय व्यावहारिक रूपमा दुई चिरामा चिरियो तर कानुनी रूपमा अहिले पनि एक छ, प्रचण्ड र केपी ओली दुवै पक्षले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गरिरहनु भएको छ र उहाँले प्रधानमन्त्रीको प्रस्ताव लगेर शेरबहादुर देउवालाई हिजो अस्ति मात्र भेट्नु भएको छ प्रधानमन्त्री बन्नुस् भनेर, यो सँगै उहाँलाई सातचोटिसम्म प्रधानमन्त्री बन्नुहुन्छ भनेर उहाँ भविष्यवाणी गर्नुहुने ज्योतिषसँग आज हामी छौँ। उहाँसँग हामी विशेष राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यस्तै गरी हामी आगामी राजनीतिक यात्राको भविष्यवाणी पनि उहाँसँग माग्नेछौँ, उहाँले हेर्नुहुनेछ, उहाँसँग हामी विविध कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुरेश सर, यहाँलाई स्वागत छ माइक्रो संसार मिडियामा। हजुर नमस्कार। कतिको व्यस्त हुनुहुन्छ अहिले? ठिकै छ, पछिल्लो समय व्यस्त नै छु। लगभग यो अहिलेको यो समयको माग सँगसँगै खोजी भएको छ, त्यसमा केही म व्यस्त छु। साँच्चै तपाईँ देउबाकै ज्योतिष हो त भने तपाईँलाई अहिले देउबाकै ज्योतिष उपनामले धेरैले चिन्नुहुन्छ। त्यस्तो हो, देउबाकै ज्योतिष भन्नुभन्दा पनि देशलाई नेतृत्व गर्ने व्यक्तिको बारेमा बलिया हो होइन। त्यो बेला पनि कुनै के थियो भन्दाखेरि एउटा यस्तै एउटा प्रसङ्गमा चुनावको बेला थियो, त्यो बेलामा कुनै एउटा प्रसङ्गमा एउटा कुरा भएको थियो, त्यसमा चाहिँ फ्याक्ट उहाँले चाहिँ त्यो कुरा बोलिदिनु भयो कुनै एउटा आम एउटा मिडियामा होइन, त्यसले एउटा चर्चा कमाएको थियो। पछिल्लो समय यो बिचमा लोप भएको थियो होइन, फेरि अहिले आएर चाहिँ यो अस्तिको यो जुन यो संसदले एउटा जुन यो अहिलेको घटना भयो होइन, त्यो भइसके पछाडि एकाएक फेरि यसले एउटा चर्चा पायो र आम सर्वसाधारणले खोजी गर्न खोज्नु भएको हो, यो ठिकै पनि हो। तपाईँले यो सातचोटि प्रधानमन्त्री हुनुहुन्छ भनेर भनेको यो गरेको भविष्यवाणी सत्य नै हो त भने? यस्तो हो, सातपटक प्रधानमन्त्री हुन्छ भनेर भन्दै गर्दाखेरि रिजल्ट त देखियो नि हामीसँग होइन। यो जुन बेलामा 2074 सालको आम निर्वाचनको बेलामा चाहिँ के थियो भन्दाखेरि त्यो बेलामा अहिलेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले एउटा यो गोर्खामा गएर भन्नुभएको थियो कि अब कुनै पनि हालतमा नेपाली काङ्ग्रेस होइन शेरबहादुर मात्रै कुरा नगरौँ, नेपाली काङ्ग्रेस अब सत्तामा आउने सम्भावना छैन है, केही समय अब केही वर्ष अब हामीले नै यो सत्ता सञ्चालन गर्ने हो, हाम्रो यो समीकरण भइसक्यो, अब चाहिँ काङ्ग्रेस शेरबहादुर मात्रै होइन कि कुनै पनि नेपाली काङ्ग्रेसको बिउ रहने छैन भनेर भन्नुभएको थियो है। तर अहिले रिजल्ट तपाईँले सातचोटि प्रधानमन्त्री हुन्छन् भनेर गर्नुभएको भविष्यवाणीले त्यति बेला पनि एक किसिमको तरङ्ग ल्याएको थियो। अब त्यो बेला चुनावी बेलामा थियो होइन, चुनावको बेलामा त्यही बेला शेरबहादुरजीले पनि फ्याट्ट भनिदिनु भयो, यो
अझै हुने योग छ शेरबहादुरजीको। त्यो बेलामा चाहिँ चुनावी मुद्दा नै बन्यो, एजेन्डै बन्यो होइन, प्रतिपक्षले चाहिँ जुन एउटा भोट माग्ने क्रममा तपाईँलाई पनि व्यङ्ग्य गर्नुभएको थियो होइन, भनेको त्यो बेलामा चाहिँ एउटा योगै बनिएको थियो होइन, त्यो योग बनिया भएर मैले त्यो त्यो बेलामा भनेको थिएँ। अब अहिलेको राजनीति माहौल हेर्दै जाँदाखेरि पक्कै पनि ग्रह राशि नक्षत्र होइन, त्यस्तै गरी आगामी दिनको पात्र पनि हामीसँग आइसकेको छ, यी सबै कुरालाई हेर्दाखेरि पनि अबको सिचुएसन भनेको म देख्छु राम्रो नै देख्छु, शेरबहादुरजीको समग्र नेपाली काङ्ग्रेसको नै म एउटा भविष्य राम्रो देख्न खोज्छु। हुन त अवस्थामा के को आधारमा यस्तो भविष्यवाणी हुन्छ, यस्तो भविष्यवाणी तपाईँले गर्नुभयो यसको आधारमा? के को आधारमा भन्दा पनि भविष्यवाणी भनेको गएको कुराहरू मिल्यो भने होइन, आउने कुराहरू चाहिँ भयो र अब आउने चाहिँ भनेको कुरा मिल्छ भन्ने नै सम्भावना हो नि। गएको कुराहरू मिल्यो होइन, भूतकाल मिल्यो भनेको वर्तमान कालमा भइरहेको कुराहरू भइ नै रह्यो र त्यस त्यसको र यसको दुइटाको कुरा मिल्यो भने आउने कहाँ आउने समय हुन्छ भनेर नै एउटा भविष्यवाणी हो। यो भविष्यवाणी भनेको त ग्रह राशि नक्षत्रको आधारमा एउटा गरिने कुरा हो। के रहेछ भन्दाखेरि त्यो बेलामा सात पटकसँग प्रधानमन्त्री हुन्छस् भन्ने के को आधारमा भन्दाखेरि कुनै पनि व्यक्तिको देशको लागि काम गर्ने मान्छे, समाजको लागि काम गर्ने मान्छे, देशको लागि काम गर्ने नेतृत्व गर्ने मान्छेहरूको त अभियसली एकजनाको हातमा देश छ है, एकजनाको हातमा हामी सबैजनाको भविष्य छ, एकजनाको हातमा सम्पूर्ण नेपालीहरूको खुसी छ, भविष्य छ। त्यस कारणले गर्दा देशका प्रतिष्ठित व्यक्तिहरूको ग्रह राशि र नक्षत्रहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यसै आधारमा गरेको हो खासमा। अब त्यति बेला तपाईँले प्रत्यक्ष रूपमा भेटेरै भन्नुभएको थियो कि तपाईँले यसै भविष्यवाणी मात्रै गर्नुभएको थियो र उहाँले सुन्नुभएको होइन? यस्तो अब मैले अब आम यो मिडियामा आएर फेरि मैले के भन्नु भएन, भेटिएको नभेटिएको भन्नुभन्दा पनि कुरा भएर नै उहाँले कुरा गर्नुभएको होइन, कुनै न कुनै समयमा भेट भयो होला अनि नै कुरा आयो नि, भेटै नभएको भए त कुरा आउने थिएन। अब कहाँ भेटियो के गर्यो भन्नुभन्दा पनि आम यो चाहिँ कतिपय कुराहरू व्यक्तिगत कुरा पनि हामी खोल्न मिल्दैन होइन। अब त्योभन्दा पनि अब उहाँको भन्दा पनि नेपाली काङ्ग्रेसले अब बल नेपाली काङ्ग्रेसको कोर्टमा सम्भवतः गएको छ होइन, निर्णायक पार्टी नै निर्णायक पार्टी नै उहाँ नै हुनुभएको छ, किनभने जो मान्छे शक्तिशाली छ, जो मान्छे लिड गरिरहेको छ, उसकै चर्चा चल्ने हो नि, त्यस कारणले शेरबहादुरको चर्चा चलिरहेको छ, यो ठिकै हो, हुनसक्छ। फेरि पनि अहिले जुन यो सत्ता समीकरणको खेल हुँदै गर्दा फेरि पनि प्रधानमन्त्री शेरबहादुर देउवाकै हातमा पुगेकै हो, तर यो एउटा योग हुन्छ कि ज्योतिष शास्त्रमा, राजयोग भनेको, राजयोग भनेको के हो भने केही पनि काम नगरिकन भनेको कुनै पनि उहाँलाई अहिले पदको लोभै थिएन है, उहाँ अहिले भनेको प्रधानमन्त्रीको चर्चा होला, प्रधानमन्त्री बन्नेला, अब फेरि मेरो खोजी होला भनेर उहाँ त्यो किसिमले बस्नु भए पनि थिएन, किन थिएन है, र कुन आम नेपाली जनताले पनि यो सोचेको थिएनन् कि यस्तो अवस्था देशमा सिर्जना हुन्छ भन्ने कसैले कल्पना पनि गरेका थिएनन्, जुन केपी ओलीले गरेर देखाइदिनु भयो होइन, यत्रो चाहिँ शक्तिशाली भनेर भनिएको गठबन्धन त्यो भङ्ग भयो। अब यो भइसके पछाडि अबको कन्डिसन के हो भने जुन चाहिँ एउटा राज्यको कुरा गरिरहेको छौँ, राज्यको भनेको कस्तो यो भन्दाखेरि केही पनि भनेको मेहनत नगरिकन होइन, बिना मेहनत नगरिकन खोज्दै आएर मलाई यो काम गरिदिनु पऱ्यो, यो चिजमा आइदिनु पऱ्यो भनेर खोज्दै हिँड्नु नै राजयोग हो नि। अहिले शेरबहादुरजीलाई हामी आम पत्र पत्रिकामा हेरिरहेको छौँ, खोजेर हिँड्नु भएको छ, त्यस कारणले उहाँको बलियो राजयोग छ, त्यो राजयोग एक्टिभ हुनुपर्छ। अनि केपी ओलीको चाहिँ के छ अबको राजनीतिक भविष्यवाणी तपाईँले गर्नुभयो होला होइन, यो जुन घटनाक्रम चलिरहँदाखेरि केपी ओलीको चाहिँ के छ? यस्तो केपी ओली त्यस्तै गरी पुष्पकमल दाहाल प्रचण्ड होइन, शेरबहादुर देवा लगायतका जति पनि आम नेताहरू छन् मैले व्यक्तिगत रूपमा उहाँसँग नभेटे तापनि होइन मैले लगभग सबैको चिना एकचोटि हेर्न पाएको छु होइन। यसमा हेर्दाखेरि चाहिँ हाम्रो प्रचण्डजी र केपी शर्मा ओलीजीको ग्रह मिल्दैन है, षडाष्टक योग पर्छ है, षडाष्टक योग भनेको सबसे नराम्रो योग हो कि, घातक दिने घात गर्ने योग केही वर्षदेखि चलिरहेको थियो कि पहिलेदेखि हो के हुन्छ? त्यस्तो पहिलेदेखि चलेर त भनेको प्रचण्डजीले जनआन्दोलन गर्नुभयो, यी उहाँहरूसँगै त हो नि, उहाँहरूसँगको कुरा नमिलेर त एउटा जनआन्दोलन भयो नि होइन, यत्रो वर्ष जनआन्दोलन भयो, 17,000 मान्छे मरेको कुराहरू आम मिडिया संसारमा तपाईँ हामी सबैले सुनिरहेको छौँ होइन, त्यो भनेको के भने ग्रह नमिलेर त कुरा हो नि, मिलेको भए त त्यो बेला नै उहाँ एउटा राजनीतिमा आउनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो र आखिर मिल्नु नै थियो भने त त्यो बेला पनि मिल्नुहुन्थ्यो नि। भनेको के रहेछ भन्दाखेरि केपी शर्मा ओलीको र अहिले चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीको ग्रह चाहिँ एक आपसमा शत्रुता ग्रह छ, त्यस कारणले गर्दा यो देशमा यस्तो अवस्था सिर्जना भएको हो, त्यस कारणले मलाई लाग्छ आगामी दिनहरू पनि केही कष्टकर चाहिँ छ, हामीसँग पात्र पनि छ हेर्नु होइन,
अलिकति भविष्यवाणी अलिकति देशको यो अब आउने अवस्थाको बारेमा तपाईँले अलिकति बताइदिनु न। 2078 साल कस्तो रहनेछ होइन, आम नेपालीहरूको चासो के छ भने जाने कुरा त भइ नै हाल्यो होइन, अब आउने कुरा राम्रो होस् भन्ने चाहनुहुन्छ। मेरो विचारमा यो ज्योतिष शास्त्र वास्तुशास्त्रको आधारमा हेर्ने हो भने 2078 साल झन् कष्टकर तरिकाले आउँदैछ। किन अहिलेको भन्दा पनि कष्टकरै हो, किन कष्टकर तरिकाले आउँछ भनेर भन्दाखेरि यो पात्रको अगाडिको जुन कभर हामी हेर्छौँ होइन, त्यो कभरमा के लेखेको छ भने राजा पनि मङ्गल मन्त्री पनि मङ्गल है, एउटै ग्रह चाहिँ दुईवटा महत्त्वपूर्ण भूमिका निभाइरहेछ मङ्गल ग्रहले है। त्यसपछि राक्षस नामक संवत्सर आइरहेछ, राक्षस नामक संवत्सर भनेको मङ्गल, मङ्गलको अर्थ के हो भन्दाखेरि मङ्गल पनि राजा मङ्गल पनि मन्त्री हुनुको अर्थ के, एक तन्त्रीय शासन आउला कि देशमा, त्यो सम्भावना छ। सम्भावना त पात्रले देखाइदियो नि होइन, पात्र हामीले जुन एउटा पात्र छ यो पात्रमा जुन लेखिया छ त्यो कुराले देखाइसकेको छ नि, सम्भावना छ पक्कै पनि, कष्टकर छ। त्यो राज संस्थाको नि त्यहाँ लेखिएको छ अथवा त्यो आउन सक्ने सम्भावना यस्तो, राज संस्था भनेको हिन्दू राज्य राज संस्था भन्ने कुरा के हो भन्दाखेरि नेपाल एउटा हिन्दू वैदिक सनातन धर्म मान्ने देश हो, मुलुक हो होइन, यहाँ भगवान् विष्णुको रूपमा गौतम बुद्ध जन्मिनुभयो होइन, माता सीताको रूपमा चाहिँ लक्ष्मी जन्मिनुभयो, लक्ष्मी र नारायण जन्मेको देशमा धन सम्पत्तिका मालिकै नेपालमा जन्मेको हो खासमा है। भनेको मैले के कुरा खोज्न खोजेँ भने राज संस्था जीवित रहला होइन, कुनै न कुनै कालखण्डमा हाम्रै पालामा हामी देखेला राज संस्थाको स्पेस आउला, तर अहिले नै भएर ज्ञानेन्द्र नै राजा मन्लान् भन्ने कुरा भविष्यवाणी गर्नु त्यो अन्यथा हुनेछ होइन। समयको माग हो, ग्रह राशिको माग हो, चक्रको माग हो होइन, पक्कै पनि यो समयमा चाहिँ कुनै न कुनै समयमा 78, 79, 80 टाइममा फेरि राज संस्थाको कुरा बिउजिनेछ आउनेछ। भनेपछि अब राज संस्थाको एक किसिमको सम्भावना त हामीले देख्यौँ नि होइन, तपाईँको भविष्यवाणीबाट नि त्यो कुराहरू हामी बुझ्न सक्छौँ। अनि यो लगायत अब जसरी राजनीतिमा अब एक किसिमको उथल पुथल हुन्छ भनेर सामान्य नागरिकले पनि आकलन चाहिँ गरिरहेका छन्, अब योभन्दा पछाडि राजनीतिमा चाहिँ कस्तो खालको उथल पुथल आउला वा के होला? मैले चाहिँ यो 2077 साल सुरु नहुँदै मैले चैत 27 गते अथवा 28 गते 76 चैत 27 अथवा 28 गतेको टाइममा मैले एउटा आर्टिकल लेखेको थिएँ होइन, त्यसमा मैले चाहिँ 2077 सालमा अचानक राजनीति परिवर्तन हुनेछ भनेर एउटा आर्टिकल थुप्रै मिडियामा मैले प्रकार पोस्ट गरेको थिएँ है। त्यसमा मैले के को आधारमा भने हो भने फर्स्टमा चाहिँ अन्तिममा 7 अङ्क आएको छ है 2077 साल, चाहे हामी 2007 साल हेरौँ होइन, 2017 साल हेरौँ, 2027 साल हेरौँ, 2000 यो भनेको 47 साल हेरौँ होइन, यी कुराहरू हेर्दै जाँदाखेरि हरेक अन्तिममा 7 आउने बेलामा चाहिँ राजनीतिक परिवर्तन भएको छ है। त्यस्तै गरिकन चाहिँ 2077 सालमा पनि राजनीतिक परिवर्तन हुन्छ भनेर मैले एउटा न्युमरोलोजीको आधारमा अङ्क विज्ञानको आधारमा त्यस्तै गरी ग्रह राशिको नक्षत्रको आधारमा मैले एउटा कुरा आकलन गरेको थिएँ होइन, मेरो एउटा व्यक्तिगत भविष्यवाणी हो यो, कुनै पनि यो भनेको आफूले गर्ने कुराहरू आफ्नो अध्ययनबाट गर्ने कुरा हो, कुनै पनि योमा लेखिहालेको छ यसमा यस्तो हुन्छ भनेर कुनै पनि शास्त्रमा लेखिरहेको हुँदैन, हामीले अध्ययन गर्ने रिसर्च गर्ने कुरा हो। त्यो बेलामा मैले भनेको ठ्याक्कै अहिले मिल्यो होइन, यो भनेको आकलन गरेको थिएँ यो भविष्यवाणी भन्दाखेरि चारचोटि देशको नेतृत्व गरिसक्नु भएको थियो, चारचोटि प्रधानमन्त्री हुनुभएको थियो, अहिले हुनुभयो भने पाँचचोटि हुनुहुन्छ, यो बाहेक अझै दुईचोटि प्रधानमन्त्री हुने योग छ? होइन, योग छ भन्दा चाहिँ अहिले नै, अहिले पनि त योग थिएन नि, थियो र अहिले थिएन नि होइन, यो चाहिँ यत्रो ठुलो गठबन्धन, यो चाहिँ एसियाको भनेको तेस्रो ठुलो दल नेपालमा जुन गठबन्धन भएको थियो, दक्षिण एसियाको मलाई लाग्छ प्रथम सबैभन्दा ठुलो शक्तिशाली एउटा गठबन्धनको रूपमा चाहिँ अहिलेको यो जुन समीकरण थियो। एउटा के कुरा बुझ्नु पऱ्यो भने मोहनी लगाएर गरिएको माया लामो समयसम्म टिक्दैन है, यो चाहिँ जुन चुनावी बेलामा चाहिँ झ्याप्प लगाएर चाहिँ मैले अब हाम्रो समीकरण भयो हामी मिल्यौँ भनेर चाहिँ दलहरू जुन मिल्नु भयो त्यो चाहिँ दिगो थिएन, त्यस कारणले गर्दा अहिले देशले फेरि दुर्घटना बेहोर्नु पऱ्यो। त्यस अबको राजनीति हिसाबले चाहिँ यो 77 साल र 78 साल देशको लागि त्यति राम्रो छैन, 79 सालबाट बल्ल देशले एउटा निकास पाउने, त्यसले देशको नेतृत्वहरूलाई मात्र कष्ट अथवा अनिष्ट हुने देखिएको छ या आम जनतालाई पनि देखिएको छ? यस्तो जब देशको नेतृत्व डगमगाउँछ आम हामी चाहिँ भनेको सर्वसाधारण हुन्छ त्यत्तिकै हामी चाहिँ त्यत्तिकै डगमगाइहाल्छौँ नि होइन, देशको मेन मान्छेलाई नै समस्या पऱ्यो भने, देशको रुल्स गर्ने मान्छेलाई नै समस्या पऱ्यो भने त अरूलाई त त्यत्तिकै समस्या छ नि, हामीलाई खानपिनदेखि लिएर सधैँभरि आन्दोलन हराले होइन, यो बिचमा हामीले पनि त्यति धेरै आन्दोलन फेरि भयो होइन,
अनि यो आन्दोलन भयो भने त पक्कै त्यसको मार त्यसको चाहिँ असर पर्ने त जनतालाई नि। यो सङ्कट 78 साल कहिलेसम्म रहन्छ? 78 साल यो मलाई लाग्छ 78 साल यो लागेदेखि नै सुरु हुन्छ होइन। यो मैले यो चैतको शुक्ल पक्ष लाग्यो भने चैत शुक्ल पक्ष सुरु भयो भने यो योग सुरु हुन्छ। यो 78 सालको यो चैतको रामनवमीमा आउने टाइमसम्म भनेको चैते दसैँको टाइमसम्म यो समय रहिरहन्छ। यो समयसम्म सम्भवतः देशले एउटा ठुलो अवस्थाबाट देश जानुपर्नेछ। जस्तो एकतन्त्रीय शासनको कुरा पनि छ होइन, राजा पनि मङ्गल मन्त्री पनि मङ्गल भनेको त के हो भन्दाखेरि मङ्गल भनेको त सेनाधिपति होइन, सेनाले बलियो गराउने। राजा भनेको राजा पनि मङ्गल मन्त्री पनि मङ्गल भइसके पछाडि त मङ्गल त एउटा प्रशासनलाई बलियो गराउने। त्यस कारणले पात्रमा लेखेको अनुसारले पात्रमा लेखेको आधारले पनि हेर्ने हो भने चाहिँ पक्कै पनि यो एकतन्त्रीय शासन हुने सम्भावना पनि म देख्छु। त्यसमा केही अनिष्ट हुने सङ्केत पनि हो? अनिष्ट त अब भइहाल्ने, ठुलो भूकम्प आउने, यो हुने त्यो हुने त सम्भवतः छैन होइन। तर के छ भन्दा अनिष्ट भनेको जनताले आम जनताले जुन किसिमको एउटा कल्पना गर्नुभएको थियो परिकल्पना गर्नुभएको थियो भनेर यति धेरै जनता भनेको त लक्ष्मी हो नि होइन। लक्ष्मीलाई लक्ष्मीसँग जे माग्नुभयो लक्ष्मीले दिएको हो होइन, भनेको नेताले जे माग्नुभयो लक्ष्मीको रूपमा चाहिँ नेतालाई दिएको हो। तर नेताले के गर्नुभयो भने त्यसलाई थाम्न सक्नु भएन कि, थाम्नु पऱ्यो नि, धेरै भयो भने थाम्न सक्नु भएन। त्यस कारणले अबको यात्रा केही कष्टकर छ, केही सावधानी चाहिँ अप्नाउनुपर्छ। र मैले के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि जस्तो कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दाखेरि धर्म संस्कृति संस्कार र सभ्यतामा टेकेर गर्नु पऱ्यो होइन। हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो सभ्यता परम्परालाई नै एउटा हेरेर चाहिँ एउटा निर्णय गरियो भने पक्कै पनि त्यसले विवाद चाहिँ उत्पन्न गराउँदैन। भनेपछि अहिले प्रधानमन्त्रीको दौडमा केपी ओली प्रचण्ड माधव नेपाल र शेरबहादुर देव विशेष गरी यिनै पात्रहरू अहिले चर्चामा हुनुहुन्छ। अझ अलिक क्लियर भाषामा केपी ओलीको चाहिँ प्रधानमन्त्री हुने योग छ कि छैन, वा केपी ओलीको चाहिँ अब अपदस्थ भएर बस्नुपर्ने या अपमानजनक व्यवहार त्यो खप्नुपर्ने त्यो छ कि प्रधानमन्त्री नै हुने योग छ, उहाँको पक्ष नेताहरूले त उहीँ प्रधानमन्त्री रहिरहनुहुन्छ भनिरहनु भएको छ। यो अवस्थामा तपाईँको भविष्यवाणीले उहाँ प्रधानमन्त्री भइराख्ने अवस्था छ कि छैन? ठिक छ, राम्रो क्वेसन भयो होइन। जस्तो केपी शर्मा ओलीलाई पनि हामीले कमजोर चाहिँ छान्नु हुँदैन है। उहाँको ग्रह कस्तो छ? ग्रह त बलियो भएर त उहाँले यत्रो चाहिँ दुईपटक किडनी ट्रान्सफर गर्नुभयो होइन। त्यस पछाडि अहिले यस्तो अवस्थामा होइन, जुन बेलामा बेडमा रेस्ट गर्नुपर्ने बेलामा उहाँले ठुल्ठुलो भाषणहरू गरेर हिँड्नुहुन्छ, घन्टौँसम्म भाषण गर्नुहुन्छ। यो मानेमा के बुझ्नु पऱ्यो भने राजयोग त हाम्रो केपी शर्मा ओलीजी प्रधानमन्त्रीको पनि राजयोग त त्यत्तिकै नै बलियो छ होइन। त्यो बलियो राजयोग र अर्को राजयोगको कारणले गर्दा चाहिँ यहाँ टकराव भयो नि, द्वन्द्व भयो नि होइन। कुनै पनि व्यक्तिको चाहिँ केपी शर्मा ओलीभन्दा ठुलो खाले व्यक्तिहरूको चाहिँ यदि यस्तो खाले राजयोग थिएन भने त यो अवस्थै आउने थिएन होइन। प्रचण्डजीको त्यस्तै गरी शेरबहादुरजीको अरू कुनै नेपाली काङ्ग्रेसका नेताहरू अरू थुप्रै नेताहरू हुनुहुन्छ त्यसमा होइन, भनेको जो अहिले अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँको सबैजनाको राजयोग भएर नै यो ठाउँमा पुग्नु भएको हो, सत्तामा पुग्नु भएको हो। अहिलेको यो कुराले गर्दाखेरि अब मलाई लाग्छ केपी शर्मा ओलीजीको फेरि प्रधानमन्त्री हुने योग चाहिँ अब छैन। त्यो ग्रहले देखाउँदैन कि विश्लेषण मात्र हो? हैन, ग्रहले नै देखाउँदैन, ग्रहले नै देखाउँछ, त्यो सम्भावना चाहिँ ग्रहले अब देखाउँदैन। भनेपछि प्रचण्डजीको के छ अब प्रधानमन्त्री हुने अझै योग देखाउँछ कि देखाउँदैन? यस्तो अब क्लियरमा जाउँ, यस्तो अब क्लियरमा जाउँ भन्दा पनि प्रचण्डजीले नै अनि त्यस पछाडि शेरबहादुरजी प्रचण्डजी अलि अग्रपन्थीमा रहेका व्यक्तिहरूको वरिपरि नै राजनीतिक हुने छ नि, हामी सजिलै बुझ्न सक्छौँ नि प्रधानमन्त्री हुने योग छ कि छैन भन्दा पनि राजयोग भएरै यहाँसम्म आउनु भएको छ नि पक्कै पनि प्रधान। तर अहिले चाहिँ अब चाहिँ को हुन्छ भन्ने जिज्ञासा हुन्छ नि त, तपाईँको भविष्यवाणी पनि यस अर्थमा अब मिल्दैन मेरो चाहिँ हाम्रो मेरो भविष्यवाणी भन्दा पनि शास्त्रले जुन कुराहरू गर्यो आगामी दिन अब अस्ति पनि मैले चाहिँ त्यो व्यक्तिगत रूपमा भनिएको कुरा थियो, सात पटकसम्म प्रधानमन्त्री हुन्छ यो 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 हुने योग छ भन्ने कुरा चाहिँ एउटा व्यक्तिगत रूपमा कुरा भएको थियो होइन। त्यो कुरामा अहिले फेरि इस्यु गरेर फेरि साथीपटक प्रधानमन्त्री हुने योग छ भन्ने भन्नुभन्दा पनि आगामी दिनहरू जसले प्रजातान्त्रिक रूपमा रहेर नेतृत्व गर्न खोज्छ, जसले धर्म संस्कृति संस्कार र सभ्यतामा रहेर राजनीति गर्न खोज्छ त्यो व्यक्तिलाई फेरि भाग्यले साथ दिन्छ। भनेपछि प्रचण्ड र शेरबहादुर देउवामा राजकीय योग कुनमा बढी छ, कुन नेतामा चाहिँ बढी छ? दुइटैमा बढी छ, कम्पेयर गर्न मिल्छ कि मिल्दैन? यस्तो दुवैजना बढी छ नि, दुवैजनामा बलियो भएर त अहिले समीकरणको यो भनेको सूत्रधार भइरहेको छ। समीकरणमा त केपी ओलीजी पनि आउनु भएको छ, बाबुराम भट्टराई महन्त ठाकुरदेखि लिएर अन्य नेताहरू पनि जोडिनु भएको छ, यी कम्पेयर गर्न मिल्छ कि मिल्दैन? अहिले चाहिँ अब त्यो कम्पेयर गर्न सबैजनाको गर्न मिल्दैन होइन। तपाईँले यसअघि अध्ययन गर्दा तपाईँले हेर्दै गर्दाखेरि यसमा कसको बलियो देख्नुभयो? यसमा चाहिँ अब सबैजना किनकि तपाईँको यो चर्चा आइसकेपछि तपाईँ त अझ
विशेष रूपमा अलिक गहिरिएर हेर्नुभयो सबैजनाको यस्तो सबैजनाको अहिले चाहिँ योग चाहिँ अहिले एक्टिभ छ जस्तो लाग्छ मलाई होइन अब यो अहिलेको चाहिँ यो योग एक्टिभ गर्नको लागि चाहिँ अब पात्रको कुराहरू होइन पात्रमा चाहिँ राजा पनि मङ्गल मन्त्री पनि मङ्गल भए हुनाले एउटा व्यक्तिको हातमा देश हो नि होइन यदि चाहिँ केपी शर्मा ओलीजीले यदि चाहनुभयो र सैनिक शासन लाउनु भयो भने सकिएन सबैको राज्य फेल हुने भयो नि होइन सम्भावना छ नि त्यही भएर म राजा पनि मङ्गल मन्त्री पनि मङ्गल भएको सम्भावना छ नि भनेको यो पनि अन्यथा हुन्न भन्नु चाहिँ मिल्दैन नि सम्भावनाको कुरा भन्दा पनि कानुन बलियो हुन्छ होइन कानुन बलियो हुन्छ एकतन्त्रीय शासनको चाहिँ रुल्समा आउने जुन कानुन छ त्यो कानुन बलियो हुन्छ कानुनको परिधिमा रहेर सबैजनाले काम गर्नुपर्ने हुन्छ अहिलेसम्मको चाहिँ जुन हामीले संविधान मानेका छौँ संविधान अझ बलियो हुनेछ त्यस कारणले गर्दाखेरि पनि यो कुरा केही न केही पक्कै लागू हुन्छ तपाईँले यसभन्दा अगाडि पनि एउटा मैले तपाईँको हेरेको थिएँ तपाईँले त्यति बेला पनि कहीँ भन्नुभएको रहेछ गणतन्त्र संहिता र धर्म निरपेक्ष खारेज हुने र नेताहरू जेल जाने योग छ भन्नुभएको थियो यो मिलेर हजुर तपाईँले केही समय अगाडि संहिता धर्मनिरपेक्ष यो जुन अहिले गणतन्त्र छ नि यो खारेज हुने र शीर्ष नेतृत्वहरू पनि जेल जान सक्ने अवस्था रहेको भनेर तपाईँले त्यति बेला भविष्यवाणी गर्नुभएको कतै गर्नुभएको थियो ओके मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि नेपालले संहिता पनि थाम्न सक्दैन धर्मनिरपेक्षता पनि थाम्न सक्दैन होइन त्यस कारणले गर्दा आम नेपाली जनताको चाहना होइन आम नेपाली जनताको चाहना भन्यो के भने धर्मनिरपेक्षताको कुराहरू चाहिँ अहिले देशले हामी कुन भूमिमा छौँ भन्ने कुरा हो देश त नेपाल भनेको त वर्ल्डलाई विश्वलाई लिड गर्न सक्ने हो नि होइन विश्वलाई नै नेतृत्व गर्न सक्ने देश नेपाल हो भनेर चाहिँ पश्चिमा मुलुकहरूले थाहा पाइसकेका छ हेर्नु है त्यो पश्चिमा मुलुकले थाहा पाइसकेर चाहिँ उनीहरूले वेद अध्ययन गरेका छन् गीता अध्ययन गरेका छन् सम्पूर्ण हाम्रो धर्मग्रन्थ अध्ययन गरेर नेपाल भनेको चाहिँ एउटा स्वतन्त्र मुलुक भएर पनि विश्वलाई लिड गर्न सक्ने क्षमता नेपालमा छ त्यस कारणले गर्दा नेपालमा कुनै पनि तरिकाले राजनीतिलाई स्थिरता गर्नु हुँदैन होइन नेपालमा चाहिँ भरिसक्यो यो धर्म संस्कृति संस्कार सभ्यता नै मेटाउनु पाएदेखि नेपाल कमजोर हुन्थ्यो भनेर भन्ने तत्त्वहरू पनि छन् हो त्यो तत्त्वहरू खेलेको कारणले गर्दा चाहिँ हाम्रो अहिले जुन राजनीति गरिरहनु भएको छ नेताहरूले त्यो कुरा बुझ्न सक्नु भएको छैन कि त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ आजको भोलि भइहाल्ने भविष्यवाणी भनेको त अघि मैले 74 सालमा गरेको भविष्यवाणी आज आएर मिल्यो होइन अब जस मिल्ने क्रममा छ यो संयोग रह्यो कि पनि भन्छन् मान्छे संयोग रह्यो भन्ने त कुरै छैन नि भविष्यवाणी भनेको त्यस्तो संयोग रह्यो भन्ने कुरा अब घाम लागेर हिजो भनेको हिजो घाम लाग्थ्यो आज घाम लागेन संयोगले घाम लागेन भन्ने कुरा भएन मौसम मिलले त्यो बेला भविष्यवाणी गरेको थियो नि त घाम लाग्दैन भनेर भनेको थियो मौसम मिललाई चाहिँ संयोग रह्यो भनेर मिल्नु त्यो चाहिँ त्यो जसरी चाहिँ क्वेसन गरे पनि मिल्छ तर त्यो बेला गरेको कुरा अहिले आएर मिल्यो नि होइन त्यस कारणले गर्दाखेरि मलाई पनि लाग्छ केही समय पछाडि होइन केही वर्ष पछाडि देशमा यी कुरा चाहिँ रहने छैनन् है धर्मनिरपेक्षता होइन संघीयता चाहिँ कुनै न कुनै समयमा चाहिँ यो खारेज हुने अवस्थामा छ यो राजनीतिक घटनाक्रम हुँदै गर्दाखेरि तपाईँको चर्चा त्यतिकै भयो पछिल्लो समय होइन यो हुँदै गर्दाखेरि तपाईँ र शेरबहादुर देउबाबीच फोन सम्वाद अर्थात् भेटघाट हुने यो अवस्था छ कि छैन व्यक्तिगत रूपमा अब भयो हुने सम्भावना छैन भन्ने कुरा पनि आम मैले यो अहिलेको घटनाक्रम पछि घटनाक्रम पछाडि त्यो सम्भावना छैन तर त्यही समय पछाडि छ निमन्त्रणा छ जान सक्ने सम्भावना छ भनेपछि अब हामी अलिक अन्तिम अन्तिममा पनि छौँ एक अलिकति यो 78 सालमा अलिकति बुझ्ने गरी सरल भाषामा किनकि सबैले बुझ्ने गरी के खा कस्ता कस्ता सङ्कट आउन सक्छ त्यसबाट बच्न के गर्नुपर्छ होइन त्यो कुराहरू चाहिँ अलिकति अन्तिममा राख्छ ठिक छ अन्तिममा मैले के भन्न चाहन्छु भन्दाखेरि 2078 सालमा कस्तो खाले ग्रहयोग आउँदैछ भन्दाखेरि 2078 सालमा राजा पनि मङ्गल र मन्त्री पनि मङ्गल भएर आएको छ होइन त्यस कारणले गर्दा जति पनि अग्निकाण्ड जति हुन्छ जति पनि आगो लागि हुने कुराहरू होइन ठुल्ठुला प्लेनहरू भने क्र्यास हुने कुराहरू दुर्घटना कुराहरू यो सुरुवाती समयमादेखि नै हुँदै जानेछन् त्यसमा चाहिँ सबैले चाहिँ सावधानी अप्नाउनु पऱ्यो पहिलो कुरा होइन दोस्रो कुरा भनेको कानुन चाहिँ यो समयमा बलियो हुनेछ कानुन भनेको त नेतागिरीलाई मात्रै कानुन लाग्ने होइन कि तपाईँ हामी सबै आम सर्वसाधारणलाई नै कानुन लाग्ने होइन हुनसक्छ हामी जसरी चाहिँ हामी बोलिरहेछौँ संवाद गरिरहेछौँ अब आउने 2078 सालमा यसरी चाहिँ सजिलै संवाद गर्न नपाउने अवस्था पनि आउन सक्छ होइन त्यो पनि हामी आकलन गर्दै नै भनेको बसिरहेछौँ त्यो पनि हुनसक्छ होइन केही चाहिँ मिडियाहरूमा अङ्कुश लाग्न सक्ने मिडियाहरूमा अङ्कुश लगाएर चाहिँ निर्वाचनमा सबैले जे पाए मन लाग्यो जे मन लाग्यो त्यही बोल्न
नपाउने कन्डिसन पनि आउन सक्ने सम्भावना छ, त्यो पनि केही चाहिँ हामी आकलन गरिरहेका छौँ। त्यस्तै गरी अबको यो 2078 सालमा चाहिँ शनि ग्रह र बृहस्पति ग्रह एउटै राशिमा बसेको अवस्था छ। शनि ग्रह भनेको धर्म, संस्कृति, संस्कार र न्याय दिने ग्रह हो। शनि ग्रह आफ्नो राशिमा बलियो भएर बसेको छ, त्यस कारणले गर्दाखेरि पनि यो 78 सालमा विशेष गरी देवगुरु बृहस्पतिको अवस्था निचो अवस्था छ, निचो राशिमा बसिरहेछन्, त्यो पनि शनिसँग सङ्गत गरेर बसिरहेछन्। के चाहिँ म भन्न चाहन्छु भने जति पनि ठुला व्यक्तिहरू हुनुहुन्छ, ठुल्ठुलो एउटा ओहदामा बसिरहने व्यक्तिहरू हुनुहुन्छ, उहाँको मानसिक पटलमा, मन मस्तिष्कमा चाहिँ केही नकारात्मक कुराहरू आउन सक्छ। किनभने यो राक्षस नामको संवत्सर पनि आउने हो। राक्षस नाम भनेको छ जनतामा नकारात्मक कुरा आउने, जनतामा नकारात्मक कुरा पैदा हुने। त्यस कारणले यो 78 सालमा विशेष गरी विशेष सावधानी तरिकाले अपनाएर बस्नुभयो भने आम सर्वसाधारणलाई पनि राम्रो हुनेछ। सँगसँगै देशको नेतृत्व गर्ने, नेतृत्व सम्हाल्ने व्यक्तिहरूले पनि कुनै पनि कामहरू गर्दै गर्दाखेरि एकपटक सोचेर विचार गरेर सल्लाह लिएर कामलाई अगाडि बढाउनु भयो भने बल्ल राम्रो हुनेछ। अबको वर्षमा नि यिनै अहिले जति पनि हामीले नाम लिइरहेका छौँ यिनै व्यक्तिको वरिपरि राजनीति घुम्छ होइन? पक्कै पनि, त्यो त अरू चाहिँ अप्सनै छैन। अरू दोस्रो पुस्ताका नेताहरूको हातमा जाने छैन छैन देशमा अझै पनि जस्तो राजनेताहरू जन्मेकै छैन नि, जन्मिनु पऱ्यो नि होइन, आउनु पऱ्यो नि। अझै 78-79 साल नलाग्दासम्म त्यस्तो खाले राजनेता आउने सम्भावनै छैन। त्यस कारणले प्रचण्डजी, झलनाथ खनाल यी व्यक्तिहरूसँग, शेरबहादुर देवा लगायतका व्यक्तिहरूको वरिपरि नै भनेको राजनीति घुम्ने हो नि। त्यस कारणले गर्दा यी व्यक्तिहरूले चाहिँ संयमता अप्नाएर अबको 2 वर्ष देशको ग्रह त्यति राम्रो भनेको चल्ने छैन, आउने चाहिँ स्थिति देखिया छैन, विशेष सावधानी रहेर चाहिँ उहाँहरूले संयमता अप्नाउनु भयो भने देश एउटा ठुलै दुर्घटनामा जाने सम्भावना। पक्कै पनि, दोस्रो व्यक्तिको हातमा पनि जान सक्छ नि होइन? दोस्रो व्यक्ति भन्नाले कस्तो खालको व्यक्तिमा जान सक्छ? स्वच्छ छवि भएको व्यक्ति आएर होइन, वैकल्पिक एउटा व्यक्ति आएर पनि देशलाई लिड गर्नुपर्ने सम्भावना पनि आउन सक्यो नि। अब कामै गर्न नसकेको स्थिति आउनु पनि पऱ्यो नि होइन? त्यो जुन अहिलेको जुन यो यति ठुलो गठबन्धन कसले भङ्ग होला भन्नु सुनेको थिएन, खै आम सर्वसाधारणले चाहिँ कल्पनै गरेका छैन नि। सुखी नेपाल, समृद्ध नेपालको नारा बोकेर हिँडेको मान्छेले यति चाहिँ भत्ताबुङ्गो पारेर देशलाई छोडिदिनुहुन्छ भन्ने झन् देश त झन् भत्ताबुङ्गो भयो नि होइन? त्यस कारणले गर्दाखेरि पनि आगामी दिन, आगामी वर्ष, आगामी समय विशेष सावधानी अप्नाएर अगाडि बढ्नुपर्छ र अगाडि बढ्नुपर्ने समय आएको छ, यति म आग्रह गर्न चाहन्छु। हुन्छ, जुन तपाईँले हामीलाई यो अत्यन्त व्यस्तताका बावजुद पनि यो समय दिनुभयो, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले अन्तिममा सोध्न छुट्याएको र तपाईँलाई भन्न मन लागेका केही कुराहरू भए राखिदिनुहोस् न। ठिकै छ, मैले सम्पूर्ण कुराहरू त लगभग मैले भनिसकेँ होइन। नेपाल एउटा धर्म, संस्कृति, संस्कार र सभ्यता मान्ने एउटा देश हो होइन। त्यस कारणले गर्दाखेरि आफ्नो रीतिरिवाज, कल्चर अनुसारले नै आफ्नो काम कारबारहरू अगाडि बढाउन सक्नुहुनेछ, त्यसले चाहिँ पक्कै पनि सबैजनालाई राम्रो गर्नेछ। अब आउने 78 सालमा विशेष गरी राजा पनि मन्त्री, मङ्गल मन्त्री पनि मङ्गलको योग बनेर आउँदैछ, राक्षस नामको संवत्सर छ। त्यस कारणले आम सर्वसाधारणलाई कतिपयलाई राम्रो गर्ला, कतिपयलाई नराम्रो गर्दा, नराम्रो भयो भनेर आत्तिहाल्नुपर्ने अवस्था पनि हुने छैन, राम्रो भयो भनेर आत्तिएर चाहिँ भनेको खुसी भएर धेरै हौसला हुने अवस्था पनि छैन। त्यस कारणले मध्यम तरिकाले यो वर्ष हामी बिताउनेछौँ होइन, यो वर्ष हामी बिताउँदाखेरि नै राम्रो गर्नेछ। त्यस कारणले जे छ अरू चाहिँ थप कुराहरू जान्नुको लागि त हामीसँग आगामी दिनहरूमा छ, पञ्चाङ्गहरू, पात्रहरू बजारमा निस्किया छ, त्यो लगेर किनेर गएर सामान्य रूपमा अध्ययन गर्दाखेरि पनि विशेष राम्रो हुनेछ, फाइदा हुनेछ। हुन्छ, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।